चुलोको बारेमा थोरै जोड्न चाहे हो। यो चुलो मैले सुरुमा हामीले इन्डियाबाट लिएर आएको थियो। हाम्रो गाउँमा सौरामा पनि एउटा चाहिँ गरिब बस्ती मुसियार बस्ती छ हजुरको। त्यहाँ चाहिँ चुलो एकदमै घरभित्रै खाना पकाउने, पुरै धुवामा सुत्ने। त्यसले गर्दाखेरि मान्छेले हेर्दा पनि राम्रो भएन, घर पनि पुरै फोहोर भयो। त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर हामीले यो चुलो इन्टरनेटमा सर्च गरेर अनि इन्डियामा प्रोडक्सन हुँदैछ, इन्डियाबाट लिएर आएर हामीले दियौँ। त्यो दिइसकेपछि हामीले हेर्दै गयौँ एकदमै राम्रोसँग उहाँहरूले युज गर्नु भएको देखेपछि होइन, यो त अब हामीले आफैले प्रोडक्सन गर्नुपर्छ, कम्पनी खोलौँ र हामी आफै बनाऊ भनेर हामीले चुलो बनाउन सुरु गऱ्यौँ। 1 वर्ष अगाडिबाट सुरु गरेको। यसपालि मात्रै मेरो यो चुलोको प्रोडक्सन 7000 पिस हामी बनाउँदैछौँ। त्यो 7000 पिस हामीले बनाएर यस्तै बस्तीहरूमा जसले दाउराबाट खाना पकाउनु पर्छ त्यस्ता मान्छेहरूलाई यो चुलो हुन्छ है भन्ने हिसाबले यो चुलोमा चाहिँ अब चुलोको बारेमा थोरै भन्न चाहे। यो चुलोमा चाहिँ तपाईँहरूले भुस हाल्ने होइन है। यो चुलोमा तपाईँहरूले दाउरा हाल्नुपर्छ। दाउरा पनि मसिनो दाउरा, बाख्रालाई लागेको त्यो सेउलाबाट बसेको लट्टिएको हुन्छ सानो त्यो के भन्छ त्यो दाउराबाट, त्यसबाट नै खाना पाक्छ। ठुलो दाउरा हाल्नु पर्दैन, मसिनो दाउराहरूले मजाले खाना पाक्छ। नर्मल चुलोमा खाना पकाउँदाखेरि तपाईँलाई 1 महिनामा केही नभए 15 भारी दाउरा लाग्छ भने 1 भारी दाउराले 1 महिना पुग्छ। त्यो भने दाउरा कम लाग्ला। त्यो सँगसँगै अर्को एउटा फाइदा के गर्छ भन्दाखेरि धुवा पनि तपाईँको 70 देखि 80% धुवा यसमा धुवै आउँदैन। त्यो 10-15%, 20% धुवा आउला, तर धुवा एकदमै कम आउँछ। त्यो पनि तपाईँको स्वास्थ्यलाई फाइदा भयो। अर्को फाइदा के छ भन्दाखेरि यो चुलो तपाईँले जता लगेर पनि चलाउन मिल्यो नि त। घरभित्र लगेर पनि धुवा कम छ, बाहिर राखेर पकाउन मिल्यो, जता पनि लगेर पकाउन मिल्यो। त्यसले गर्दाखेरि तपाईँहरूले यो चुलो राम्रोसँग युज गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। र सँगसँगै तपाईँहरूले फेरि पैसा दिनुभएको छ। त्यो हामीले मात्रै अहिले तपाईँहरूले किने जस्तै हो एक हिसाबले, तर किन त यो गरेको सबैलाई भिलेज सोसाइटी पार्टी किन हामीलाई फ्री दिएन भन्ने कुरा म थोरै जोड्न चाहेँ। हामीले बनाउँदाखेरि यो चुलोलाई तपाईँको 2500 रुपियाँ हाम्रो एक्ज्याक्टली पर्छ। त्यो बिजुलीको बिल फला काम गर्ने मान्छेलाई जोड्दाखेरि हाम्रो कस्ट 2500 परेको छ। तर हामी तपाईँहरूसँग 500 रुपियाँ चुलो दिइरहेको छौँ। किन भन्दाखेरि तपाईँहरूले चुलो लिएर गएर कमसेकम आफूले मैले किनेको भन्ने एउटा माया हुन्छ नि त। मेरो सम्पत्ति मैले किनेको, तपाईँले प्रपरली युज गर्दै हुन्छ है, गएर कुरा फाल्दिनु हुन्न भन्ने हिसाबले तपाईँसँग थोरै पैसा लिएको कारण त्यति मात्रै हो। तपाईँलाई फेरि नै गरिदिन्थ्यो होला, तर तपाईँहरूले फेरि युज गर्नुहुन्न। अनि अर्को एउटा के भेट्यो भने हामीले माथि सिसी चेपाङकातिर चुलो बाँड्दै गर्दाखेरि अब हजुरले त गर्नु मलाई आशा छ, तर कस्तो पनि भेट्यो नि त कौवाडी हुन्छ नि बाटोमा, त कौवाडी किन्ने मान्छे हुन्छ कि त इन्जिनहरूले, उनीहरूलाई बेच्नेको देख्यो कि यो फलानै बेचे पनि 700-800 रुपियाँ पर्छ, झुकेर बेच्यो भने उनीहरूले त फ्रीमा पाए बेच्छ। अनि हामीले त ओहो गल्ती गरेछौँ है भनेर अनि तपाईँहरूसँग मान्छेलाई जसलाई पनि हामीले एटलिस्ट 500 रुपियाँमा चाहिँ किन्नुपर्छ है भनेर चाहिँ 500मा हामीले दिन्छौँ। मलाई आशा छ तपाईँहरूले राम्रोसँग युज गर्नुहुन्छ। यदि भएन बिग्रियो केही भयो भने भन्नु होला, तपाईँलाई फेरि नयाँ नै दिन्छौँ अथवा बन्छ नि बनाइदिन्छौँ। तपाईँ ढुक्क हुनुहोस्, यसमा समस्या केही आउँदैन। एटलिस्ट सफा चाहिँ राख्नुहोस्, युज गरिसके सफा राख्नुहोस्, चाहिँ राम्रोसँग युज गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। दसैँको पनि सम्पूर्ण शुभकामना दिँदै मेरो मन्तव्य हेर्नुहोस्। धन्यवाद।